Hello everyone, Namaste. It's me Dr. Dipen and welcome to my channel. CUC को एक्जाम नजिकै छ। श्रावण 9 गतेदेखि एक्जाम सुरु हुन्छ। सबै अन्डर ग्रेजुएट मेडिकल एस्पिरेन्ट्सहरुको लागि बेस्ट विशेस भन्न चाहन्छु सुरुमै र म चाहिँ मेरो स्टोरी टाइम कन्टिन्यू गर्न चाहन्छु। दिस इज एपिसोड 3. एपिसोड 3 इज अल अबाउट रिभिजन एन्ड एक्जाम स्ट्रेस। त्यही भएर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, तपाईहरुको लागि एकदम युजफुल हुनेछ र लेट्स कन्टिन्यू विथ द स्टोरी। दिनहरु बित्दै गएको थियो र एक्जाम पनि नजिकै थियो। मैले चाहिँ 2 महिना इन्स्टिट्युट धाइसकेपछि चाहिँ बाँकीको 2 महिना जति चाहिँ घरमै बसेर सेल्फ प्रिपरेसन गर्ने निधो गरेको थिएँ र मैले चाहिँ घरमै प्रिपरेसन पनि एकदम फुल्ली डेडिकेट भएर मेहनत अझै गरेर अझै म अगाडि बढ्दै थिएँ र विकली एक्जाममा पनि प्रोग्रेस भइरहेको थियो। तर अचानक मेरो चाहिँ विकली एक्जाममा चाहिँ अराउन्ड 3 हप्ता लगातार चाहिँ मेरो अराउन्ड 80 स्कोरमा अड्कियो। 100 मा 80 मात्रै आएको थियो। त्यो टपरको रेन्जमा थिएन र अड्कियो, लगभग 3 हप्ता अड्कियो। र के भयो भन्दाखेरि एउटा यस्तो आयो कि क्षण आयो कि मैले साँच्चै कि मैले आइएममा क्र्याक गरेँ। मेरो जुन चाहिँ सपना हो स्कलरसिपमा मेरो नाम निकाल्ने सपना क्र्याक गर्न सक्छु र मैले चाहिँ साँच्चै कि मेरो ड्रिम कलेजमा पढ्न सक्छु र त्यो सिचुएसन पनि आयो किनभने मेरो चाहिँ 80 आइरहेको थियो क्या। 100 मा मेरो 80 मात्रै आइरहेको थियो र मैले चाहिँ त्यही पनि होप चाहिँ गुमाएको थिएन। मैले चाहिँ फ्रेसमै म नाम निकाल्छु भनेर म चाहिँ मेरो चाहिँ विश्वास थियो, मेरो चाहिँ इनर मोटिभेसन थियो। त्यही भएर चाहिँ म दिनको 8 देखि 10 घन्टा रेगुलरली म पढ्दै थिएँ र एक्जाम आउन धेरै टाइम थिएन, 3 हप्ता जति बाँकी भयो र मेरो चाहिँ स्कोर अराउन्ड 80 81 त्यस्तै थियो र अब एक्जाम भनौँ न डोरमै छ, नक गरिरहेको छ एक्जामले। 3 हप्ता बाँकी छ र टाइम त्यति धेरै छैन र अब रिभिजन टाइम छ, म्याक्सिमम रिभिजन गर्नु छ र 3 हप्तामा मैले चाहिँ पुरा रिभिजन म अझै धेरै पढ्छु, म्याक्सिमम एफोर्ट लाउँछु भनेर मैले निदो गरेर अगाडि बढ्दै गएँ र बिस्तारै बिस्तारै प्रोग्रेस हुँदै गयो। 1-2 मार्क्समा प्रोग्रेस हुँदै गयो, त्योभन्दा बढी भएन र मैले चाहिँ आफ्नो के गल्ती मैले गर्न सक्छ त्यसलाई पनि न्युट्रलाइज गर्दै अगाडि बढ्दै गएँ। हामी चाहिँ गल्तीहरू दोहोऱ्याउनु हुँदैन, एकचोटि गल्ती गर्नुपर्छ। वेदर इट्स इन प्र्याक्टिस एक्जाम अर आफै तपाईँहरूले चाहिँ एमसिक्यू प्र्याक्टिस गर्दाखेरि गल्ती गर्न मिल्छ त्यो एमसिक्यूको। तर मेन एक्जाम जुन चाहिँ तपाईँहरूको लाइफ चेन्जिङ एक्जाममा चाहिँ तपाईँहरूले चाहिँ गल्ती गर्नु हुँदैन। त्यो चाहिँ मैले आफैलाई भने, डोन्ट डु मिस्टेक्स इन फाइनल एक्जाम। फाइनल एक्जाममा मिस्टेक गर्नु भएन, तर अहिले गर्दा ठिक छ, प्र्याक्टिस एक्जाममा गर्दा ठिक छ। त्यही भएर चाहिँ मैले म्याक्सिमम चाहिँ एमसिक्यूहरू प्र्याक्टिस गर्न थालेँ। समय कम थियो त्यही भएर एमसिक्यू प्र्याक्टिस गर्न थालेँ। पास क्वेसन ब्याङ्क चाहिँ मैले लगभग सकाएँ। टाइम 2 हप्ता जति बाँकी थियो, मैले सबै पास क्वेसन विथ सल्युसन मैले सबै हेरिसकेको थिएँ र मैले घरमै मैले चाहिँ सेल्फ मक एक्जाम पनि दिन सुरु गरिसकेको थिएँ र मैले चाहिँ घरमा आफै 2 घन्टाको टाइम त्यो राखेर मैले चाहिँ आफै घरमा पनि सेल्फ मक एक्जाम दिन थालेँ। मैले चाहिँ क्वेसन ब्याङ्क छान्थेँ र त्यसको चाहिँ मैले कम्प्लिट चाहिँ मैले 100 क्वेसन्सहरू मैले चाहिँ कम्प्लिट गरेर टाइममै कम्प्लिट गरेर मैले चाहिँ के गल्तीहरू गरेँ भनेर एनालाइसिसहरू गरेर मैले चाहिँ त्यो आफै सेल्फ मक एक्जाम घरमा दिन थालेँ। त्यसले पनि मलाई एकदम कन्फिडेन्ट बुस्ट भयो र एकदम त्यसले चाहिँ मलाई एकदम मद्दत पनि गर्यो र 1 हप्ता मात्रै बाँकी थियो एक्जाम आउनको लागि र धेरै टाइम थिएन। एक्जामको के हुन्छ, एक्जाम जति नजिक आउँदै गर्छ त्यति धेरै फियर हुन्छ, त्यति धेरै डर हुन्छ। डर अब एक्जाममा के हुन्छ, डर हुन्छ, एक्साइटेड पनि हुन्छ किनभने त्यो एक्जामले चाहिँ तपाईँहरूको चाहिँ लाइफ चेन्ज गर्छ र मेरो लागि पनि आइएमको इन्ट्रान्स एक्जाम चाहिँ लाइफ चेन्जिङ एक्जाम थियो र नजिकै थियो, 1 हप्ता बाँकी थियो र अलिकति फियर हुन्छ माइन्डमा, चाहिँ अलिकति दुविधाहरू हुन्छ, अलिकति चाहिँ कन्फ्युजनहरू हुन्छ। त्यो पनि क्रिपिङ गर्दै थियो, त्यो पनि हुन्छ नि दिमागले खेल्दै थियो। अब के हुन्छ, एक्जाम मेरो राम्रो हुन्छ कि हुँदैन, म चाहिँ हेल्दी हुन्छ कि हुँदैन, मैले चाहिँ बेस्ट दिन सक्छु कि सक्दैन भन्ने पनि माइन्डमा आइरहेको थियो। तर मैले त्यसलाई दबाएर मैले चाहिँ कन्फिडेन्ट भएर म चाहिँ एक्जाम दिन्छु, म एक्जाम राम्रो गर्छु, म बेस्ट दिन्छु भनेर मैले चाहिँ रेगुलरली बिहान उठ्ने बित्तिकै मैले यो चाहिँ भनिरहेँ। यो चाहिँ सेल्फ रिचुअल भनौँ, यो चाहिँ मेरो मर्निङ रिचुअल थियो। मैले चाहिँ म एक्जाम राम्रो गर्छु, म अझै मेहनत गर्छु, जति टाइम बाँकी छ म चाहिँ मेहनत गर्छु भनेर म लागिरहेको थिएँ
अचानक एक्जाम पोस्टपोन भयो। मेरो लागि चाहिँ खुसीको खबर थियो, किनभने मैले चाहिँ अझै प्रिपेरेसन टाइम पाएको थिएँ। एक्जाम चाहिँ 2 हप्ताले हाम्रो सरेको थियो। जब एक्जाम पोस्टपोन हुन्छ नि, हामी जस्तो फ्रेसर्सहरूलाई चाहिँ एकदम गुड न्युज हुन्छ कि। त्यति बेला म फ्रेसर थिएँ, त्यही भएर एकदम हाम्रो लागि चाहिँ गुड न्युज थियो, किनभने फ्रेसरलाई चाहिँ टाइम चाहिन्छ अझै आफ्नो पढाइलाई अझै मास्टर गर्नको लागि, अझै आफ्नो क्राफ्टलाई चाहिँ अझै मास्टर गर्नको लागि, अझै प्र्याक्टिस गर्नको लागि, अझै कन्फिडेन्ट हुनको लागि चाहिँ फ्रेसरहरूको लागि चाहिँ टाइम चाहिन्छ। मैले चाहिँ अब इयर लस गरेँ अथवा 2 इयर लस गरेँ भने त्यो सिनेरियो चाहिँ मैले धेरै त्यो हुन्छ नि आइसकेको हुन्छ र मैले चाहिँ एक्जाम फेस गरिसकेको हुन्छ। तर फ्रेसरको लागि त्यो हुँदैन, फ्रेसरको लागि सबै नयाँ हुन्छ, त्यही भएर फ्रेसरको लागि टाइम चाहिन्छ। सो 2 हप्ताले एक्जाम पोस्टपोन भएको थियो र अझै प्र्याक्टिस गर्ने, अझै मेहनत गर्ने, अझै एमसिक्यू धेरै गर्ने, अझै रिभिजन गर्ने टाइम थियो। र मलाई अङ्कलले पनि गाइड गर्नुभएको थियो कि अब हो टाइम, अझै टाइम छ, 2 हप्ता अझै मेहनत गर्नुपर्छ, किनभने यति बेला अरूले चाहिँ मेहनत गरेन भने नाम निकाल्ने चान्स एकदम बढी हुन्छ। मैले चाहिँ मेहनत गरेँ, अरू कम्पिटिटरहरूले चाहिँ त्यति बेला 2 हप्ता पोस्टपोन भयो, अब म केही गर्दिनँ भनेर बसिरहेको छ भने मेरो चाहिँ चान्स बढ्यो नि त। जसले मेहनत गर्छ त्यसको चान्स बढ्यो। त्यही भएर तपाईँहरू पनि सबै स्टुडेन्ट्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, जब एक्जाम सरिन्छ, पोस्टपोन भइन्छ, त्यति बेला झन् मेहनत गर्नुपर्छ, किनभने त्यति बेला चाहिँ तपाईँहरू मेहनत गर्नु भएन भने के हुन्छ भन्दाखेरि अरू जो मेहनत गरिरहेको छ उसले चाहिँ टप गर्छ, उसले चाहिँ तपाईँहरूलाई जित्छ। सो यु हेभ टु वर्क हार्ड, टाइम इज भ्यालुएबल, टाइमलाई सदुपयोग गर्न जान्नुपर्छ। सो मैले त्यति बेला त्यही गरेँ र म रिकल गर्न चाहन्छु। आई थिङ्क एक्जाम नसरेको भए अर्कै सिनेरियो पनि हुनसक्थ्यो होला, मेरो नाम निक्लेला होइन, तर त्यस्तो ग्यारेन्टी हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ, अथवा हुन्छ नि सिनेरियो चेन्ज हुनसक्थ्यो। त्यही भएर त्यो एक्जाम 2 हप्ताले सरेकोले पनि एकदम मलाई चाहिँ फाइदा गरेको थियो। फाइदा कसरी भन्दाखेरि मैले चाहिँ झन् मेहनत गर्ने टाइम पाएँ, तर मैले चाहिँ 2 हप्ता चाहिँ वेस्ट गरेर बसेको भए, म चाहिँ मेहनतै नगरेको भए, एक्जाम सर्यो भनेर बसेको भए चाहिँ मेरो नाम निस्किँदैन थियो। तर 2 हप्तामा चाहिँ मैले एउटा इम्पोर्टेन्ट चेन्ज भयो मेरो चाहिँ, इम्पोर्टेन्ट चेन्ज भनौँ। त्यति बेला चाहिँ के थियो भन्दाखेरि भाइब्रेन्ट इन्स्टिट्युट भर्खर खोलेको इन्स्टिट्युट थियो त्यति बेला रिसेन्टली, र भाइब्रेन्टले चाहिँ रेगुलरली 1 हप्तासम्म चाहिँ प्र्याक्टिस एक्जाम, डेली प्र्याक्टिस एक्जाम चाहिँ गर्ने निधो गरेको थियो। र हामी जस्तो एस्पिरेन्ट्सहरूलाई चाहिँ एकदम खुसीको कुरा थियो। र मैले चाहिँ नेम इन्स्टिट्युटमा मैले चाहिँ जोइन गरेको थिएँ, तर मैले भाइब्रेन्टमा पनि एक्जाम दिन चाहिँ जुन चाहिँ मौका पाएको थिएँ, त्यही भएर चाहिँ भाइब्रेन्टमा मैले कन्टिन्युस डेली 5 डेज चाहिँ मैले डेली एक्जाम एटेन्ड गरेँ, डेली प्र्याक्टिस एक्जाम एटेन्ड गरेँ, र मेरो चाहिँ स्कोर चाहिँ टपरको रेन्जमा भएको थियो। लाइक म चाहिँ टप 5 मा आएको थिएँ, मेरो चाहिँ स्कोर 91, 92 आएको थियो। भनेपछि कन्फिडेन्ट, यति कन्फिडेन्ट मेरो चाहिँ बिल्डअपमेन्ट भयो। म चाहिँ कन्फिडेन्ट भएँ, म झन् कन्फिडेन्ट भएँ त्यति बेला कि म नाम निकाल्न सक्छु भनेर म कन्फिडेन्ट भएँ। म त्यो डाउटहरू, त्यो हुन्छ नि जुन चाहिँ कन्फ्युजनहरू, त्यो चाहिँ म गर्न सक्दिनँ, सबै हटेर गयो के। भाइब्रेन्टको त्यो प्र्याक्टिस एक्जाम मैले चाहिँ 5 दिन लगातार गरेको एक्जामले चाहिँ त्यो सबै हटाएर मलाई चाहिँ एकदम कन्फिडेन्ट बुस्ट दियो। र लाइफमा चाहिँ एउटा चेन्जिङ मोमेन्ट पनि आउनुपर्छ। तपाईँहरूको चाहिँ कुनै तपाईँहरू सक्सेस हासिल गर्नुको लागि चाहिँ कन्फिडेन्ट पनि आउनुपर्छ, भित्रबाट कन्फिडेन्ट आउनुपर्छ। मलाई त्यति बेला आएको थियो। र मैले चाहिँ घरमै पनि मैले चाहिँ सेल्फ मक एक्जामहरू गरेकोले पनि मलाई कन्फिडेन्टहरू आएको थियो। ओएमआर सिटमा चाहिँ मैले मजाले प्र्याक्टिस गरेको थिएँ, त्यही भएर चाहिँ एक्जामको लागि चाहिँ म हुन्छ नि फुल्ली प्रिपेयर्ड थिएँ। हामी चाहिँ एक्जामको लागि चाहिँ फुल्ली प्रिपेयर्ड हुनुपर्छ, सबै कुरा फ्रम टप टु बटम हामी चाहिँ प्रिपेयर्ड हुनुपर्छ। हामीले चाहिँ केही पनि छुटाउनु हुँदैन प्रिपेरेसनमा। हामीले सानो पनि छुट्यायो भने चाहिँ त्यसले ठुलो रोल प्ले गर्न सक्छ। ठुलो रोल किनभने चाहिँ 1 मार्क्सको पनि भ्यालु हुन्छ एक्जाममा, कम्पिटेटिभ एक्जाममा 1 मार्क्सको पनि भ्यालु हुन्छ। 1 मार्क्सले तलमाथि हुनसक्छ, 1 सेकेन्डले तलमाथि हुनसक्छ हाम्रो लाइफमा। टाइमको भ्यालुएबल हुन्छ, 1 मार्क्सको पनि भ्यालुएबल हुन्छ। त्यही भएर कम्पिटेटिभ एक्जाममा तपाईँहरूले चाहिँ सानो गल्ती पनि गर्नु हुँदैन। सो म चाहिँ नेक्स्ट एपिसोडमा स्टोरी कन्टिन्यू गर्छु। र अन्तिमसम्म भिडियो हेरिदिनुभएकोमा धन्यवाद। र तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, लाइक गऱ्यो भने यसले अल्गोरिदममा हेल्प गर्छ र मेरो च्यानललाई ग्रो हुन एकदम मद्दत गर्छ। त्यही भएर प्लिज लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। र एक्जाम नजिकै छ, त्यही भएर तपाईँहरू चाहिँ
जति टाइम बाँकी छ 1 हप्ता होस् या 10 दिन होस्, जति टाइम बाँकी छ फुल्ली मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस् र सानो सानो गल्तीलाई चाहिँ तपाईँहरू कम गर्ने, हटाउने चाहिँ प्रयास गर्दै अगाडि बढ्नुहोस्। किनभने सानो गल्तीले नै तपाईँहरूको हुन्छ नि लाइफ डिटरमाइन गर्छ। स्मल मिस्टेक्स म्याटर, त्यही भएर ट्राई टु इलिमिनेट अल द स्मल मिस्टेक्स। थ्याङ्क यू भेरी मच। नमस्ते।